काठमाडौँको हनुमान ढोका नजिक इन्द्र चौक स्थित एक घरमा आग लागी पाबुथोरीको चलेर मृत्यु। संविधान सभा भन्दा शान्ति प्रक्रिया कंग्रेसको प्राथमिकता रहेको सभापति कोइरालाको भनाई। लोकतन्त्र मास्ने षड्यन्त्र प्रति सचेत हुन आग्रह। कोटडाँडामा भएको बुद्धैयरको विमान दुर्घटनामा चालक दल दोषी रहेको प्रतिवेदन सार्वजनिक। दुर्घटना न्यूनीकरणका लागि 8 बुँदे सुझाव। संविधान लेखनको समयसीमा छुट्टिँदै जाँदा पनि सहमति बन्न नसकेकोमा राष्ट्रपति चिन्तित। गम्भीर बन्न दलहरूलाई आग्रह। फागुन मसान्त भित्रै संविधानको अन्तिम खाका आउने प्रधानमन्त्री भट्टराईको भनाई। शान्ति र संविधान भाड्न खोज्नेलाई छुट नदिने चेतावनी। नमस्कार, म रोजिता कडेल। अब खबरको सिलसिला प्रारम्भ गरौं काठमाडौँको हनुमान ढोका नजिकै एक घरमा भएको आगलागी सम्बन्धी प्रसंगबाट। काठमाडौँको हनुमान ढोका नजिकै एक घरमा भीषण आगलागी भएको छ। आगलागीमा परि दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 60 वर्षीय कृष्ण साई र उनकै छोरी 24 वर्षीय संगीता साई रहेका छन्। काठमाडौँको इनाटोलमा एक घरमा आगलागी हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 55 वर्षीय कृष्ण बहादुर श्रेष्ठ र उनकी 22 वर्षीय छोरी संगीता साई रहेका छन्। आगलागी शुक्रबार साँझ करिब 7 बजे भएको हो। कान्छी माया साईको घरमा ग्यासको सिलिण्डर लिक भएर आगलागी भएको स्थानीय वासीले जनाएका छन्। समयमा उद्धार हुन नसक्दा मानवीय क्षति हुनुका साथै धनमाल नष्ट भएको स्थानीय वासीको आरोप छ। आगलागीबाट कृष्ण बहादुर श्रेष्ठका ज्वाई सुरेन्द्र शाही सामान्य घाइते भएका छन्। आगलागी नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासीको सहयोगमा नियन्त्रणमा आएको थियो। आगलागीबाट करिब 1 लाखको क्षति भएको प्रहरीले जनाएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मुलुक संक्रमण कालको अन्तिम चरणमा रहेको बताएका छन्। दाहालले चाँडै नै शान्ति प्रक्रिया टुंगिने दावी गरेका छन्। धादिङ कृषि पर्यटन तथा औद्योगिक मेलाको उद्घाटन समारोहमा दाहालले मुलुक संक्रमण कालको अन्तिम चरणमा पुगेको भन्दै चाँडै नै शान्ति प्रक्रिया टुंगिने दावी गरेका हुन्। हाम्रो बीचमा छलफल पनि त्यही गम्भीरताका साथ भएको छ र मैले तपाईँलाई के विश्वास दिलाउन सक्छु भने अन्तत हामीले यो साह्रै ठुलो ऐतिहासिक काम गर्दैछौँ। शान्ति प्रक्रिया अहिले धेरै अगाडि बढिसकेको छ। समायोजनको केही कुराहरूमा सहमतिको हामी नजिकै छौँ। म आशा गर्छु भोलि बिहान हाम्रो फेरि मिटिङ छ, भोलि पर्सि निको पर्सिसम्म सेना समायोजन सम्बन्धी केही शारीरिक केही विषयमा समझदारी बोल्ने बित्तिकै 1-8 हप्तामा समायोजन टुङ्गिन्छ। त्यस्तै कंग्रेस सभापति सुशील कोइरालाले लोकतन्त्र मास्ने षड्यन्त्र भइरहेको भन्दै सबै सचेत हुनुपर्ने बताए। उनले कंग्रेसको प्राथमिकता संविधान लेखन भन्दा पनि शान्ति प्रक्रिया रहेको पनि बताएका थिए। हाम्रो प्राथमिकता शान्ति हो, अमन चयन हो, शान्ति प्रक्रियाको यो पूर्णता पाउनुपर्छ भन्ने हामीहरू भनिराखेका छौँ। संविधान पर्यो, लोकतान्त्रिक एउटा संविधान हामी यसलाई चाहिएको छ कि यसलाई पूर्णता दिएर हामीहरूले अब चुनावमा जानुपर्छ। यसै गरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले जेठ 14 भित्र संविधान निर्माण हुन नसके अहिलेसम्मका सबै उपलब्धि गुम्ने र मुलुकमा अनिष्ट हुने बताए। नेताहरू सहमतिमा पुग्ने हुन् कि होइन, संविधान 14 गते जारी हुने हो कि होइन, कतै 14 गतेसम्ममा संविधान जारी भएन भने यो सिङ्गो प्रक्रिया तुइने अवस्थामा पुग्ने त होइन। कम्तीमा 3 दिन, बढीमा 7 दिनसम्म पनि 3 पार्टीका वरिष्ठ नेताहरू घनीभूत रूपमा छलफल गर्ने हो भने, एक ठाउँमा बसेर राम्ररी छलफल बहस गर्ने हो भने संविधानका बाँकी सबै विषयहरूको टुङ्गो गर्न सकिन्छ। मेलामा सहभागी व्यवसायीले शान्ति र संविधान लेखन कार्य निष्कर्षमा पुर्याएर आर्थिक विकासमा जुट्न नेताहरूलाई सुझाव दिएका थिए।
चालक दल को लापरवाही का कारण बुद्ध एयर को विमान दुर्घटना भएको प्रतिवेदन छानबीन समिति सार्वजनिक गरेको छ। समिति शुक्रवार 5 महीना लामो अध्ययन प्रतिवेदन सरकार बुझाउँदै चालक दल ने स्तरीय अवतरण विधि अवलम्बन नगरेकै कारण दुर्घटना भएको जनाएको हो। 3 महीना समय पाएको राजेश राज दली समय जगत्तको आयोगले 5 महीना लगाएर गरेको अध्ययन प्रतिवेदन शुक्रबार पर्यटन तथा नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्ट मगरलाई बुझाएको छ। छानबिन समितिले चालक दलले स्तरीय अवतरण विधि पालना नगरी बादलभित्र प्रवेश गर्दा वास्तविक स्थिति थाहा हुन नसक्नुलाई दुर्घटनाको कारण भनेको छ। चालक दलमा क्याप्टेन जेबी ताम्राकारको पायलट पदमा अधिकारी थिए। उनीहरूकै लापरवाहीले दुर्घटना भएको हुन सक्ने छानबिन समितिको ठहर छ। प्रकाशित स्तरीय अवतरण विधि हामीले पब्लिस सर्किट प्याटर्न भनेछौँ, अवलम्बन नगरी बादलमा प्रवेश गरी बादलभित्रै बाहिरको उचाइ तल झारेको कारण उनीहरूले आफ्नो वास्तविक स्थिति बोध गर्न नसकेको सामान्यत 6,000 फिटबाट उडान गर्नुपर्ने भए पनि 5,500 फिटबाट उडान गरेको विमान जमिन नजिकै भएको जनाउ दिने उपकरणको संकेत पालना नगरेको कारणले दुर्घटना भएको हुन सक्ने समितिको भनाइ छ। अघिल्लो दिन साँझ उडान भरेका पाइलटलाई नै भोलिपल्ट बिहानै पुनः उडान भर्न लगाउनु, बादलभित्र हुने दृष्टिदोष र पाइलटको व्यक्तिगत सम्बन्ध पनि दुर्घटनाको सहायक कारण हुन सक्ने समितिले स्पष्ट पारेको छ। अन्य चालकहरूबाट गरिएको व्यक्तिगत जीवनसँग सम्बन्धित टिका टिप्पणी जुन तपाईँले कुरा गर्नुहुन्छ, प्रकारको बाहिर उठाउने अभ्यास जो जियो ब्रेकिङको कुरा गर्नुभएको छ, चाहिँ एउटा चालकले दुईटा ब्रेकिङ लिएर उठाउने उडाउने अभ्यास र बाधावरण क्षेत्र हुने दृष्टिगोचर भ्रम जसलाई हामीले चाहिँ भिजुअल इल्युजन भनेका छौँ को कारण चालक दलले छानबिन समितिले विमान दुर्घटना न्यूनीकरणका लागि सरकारलाई 8 बुँदे सुझाव पनि पेश गरेको छ। नागरिक उड्डयन प्राधिकरणको नियम कडाईका साथ लागू गर्न, दुर्घटना छानबिन गर्न स्वतन्त्र निकाय गठन गर्न र विमान अगाडि पार भएको जनाउ दिने आधुनिक उपकरण जडान गर्न समेत समितिले सुझाएको छ। अगाडि पार भएको 1 मिनट अघि नै जनाउ दिने उपकरण जडान गर्दा अरू देशमा 90% विमान दुर्घटना कम भएकाले त्यसलाई नेपालमा पनि प्रयोगमा ल्याउन सुझाव छानबिन समितिले दिएको छ। प्रतिवेदन बुझ्दै मन्त्री विष्टले समितिको प्रतिवेदनका आधारमा सुधारका काम शुरू गर्ने दावी गरेका थिए। गत असोज 2 गते ललितपुरको विशंकु नारायण स्थित कोट डाँडामा बुद्ध एयरको जहाज दुर्घटनामा परेको थियो। 9NAEK-19 विमान माउन्टेन फ्लाइटबाट फर्कँदै गर्दा दुर्घटनामा परेको थियो। दुर्घटनामा चालक दलका सदस्य सहित विमानमा सवार 19 यात्रुको निधन भएको थियो। संवैधानिक समितिले विवादास्पद विषयमा सहमति जुटाउनको लागि प्रमुख दलहरूलाई थप 9 दिनको समय दिएको छ। संविधानका आधारभूत विषयमा सहमति जुटाउन दलहरूले समय मागेपछि समितिले 9 दिनको समय दिएको हो। कार्यव्यवस्था परामर्श समितिले बनाएको आन्तरिक कार्यतालिका अनुसार शनिबारसम्म विवादित विषयमा सहमति गर्नुपर्ने थियो, तर शुक्रबारको संवैधानिक समिति बैठकमा सहभागी 3 दलका नेताहरूले आधारभूत विषयमा सहमति नजुटाई मतदान प्रक्रियामा जाँदा संविधान लेखन प्रक्रियामा अप्ठ्यारो आउने भनेपछि समितिले आगामी 28 गतेसम्म दलहरूका लागि सहमतिको समय दिएको छ। समितिले विवाद समाधान उपसमितिमा सहमति जुट्न नसकेका विषयहरू मतदानबाट टुंग्याउने गरी संविधान सभामा पठाउने कार्यसूची तयार गरेको थियो, तर एकीकृत माओवादी, नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले थप समय माग गरेपछि समितिले सहमति हुन नसकेका विषय संविधान सभामा पठाउने कार्यसूची रोकेको हो। विवाद समाधान नभएकालाई समाधान गर्ने प्रयास गर्ने र जे जति टुंगिन्नन् विवाद टुङ्गिँदै टुङ्गिँदैनन् भन्ने हुन्छ, र टुङ्गिने भएपछि त्यसलाई सूचीकृत गरेर संविधान सभामा मतदानको लागि पठाउने भन्ने रहेको थियो। तर आधारभूत विषयमा रहेका विवादहरूलाई समाधान गर्ने प्रयास राजनीतिक स्तरमा अझै जारी रहेको र जारी राख्नुपर्छ भन्ने सोचाइ आएको हुनाले
यस बिचमा त्यो प्रयासको निम्ति समय दिएर फेरि 28 गते हामी बस्ने गरी बैठकमा सहमति नभएका विषयलाई मतदान प्रक्रियामा लैजाने कार्यसूची भए पनि तत्काल मतदानमा लैजान नहुने प्रमुख दलहरूको अडानका कारण थप छलफल नभएको समिति सदस्यहरूले बताएका छन्। साथै संविधान लेखनसँगै शान्ति प्रक्रिया पनि जोडिएको हुँदा दलहरूको छलफलसम्म कुर्नुपर्ने धारणा पनि नेताहरूले राखेका थिए। त्यो प्रक्रियाबाट अगाडि जाने कुरा पनि सहमति नभइकन प्रक्रिया अगाडि बढ्ने स्थिति छैन, किनभने नियमावली संशोधन कुरा अगाडि नबढिकन नियमावली संशोधन गरेर त्यो कसरी प्रक्रिया अगाडि जाने कुरा तय नभइकन त्यो प्रक्रिया पनि अगाडि बढ्ने स्थिति छैन। प्रक्रियालाई अवरुद्ध गर्ने भन्दा पनि राजनीतिक सहमति नभइकन हाम्रो देशमा राष्ट्रिय सहमतिको वातावरण नभइकन समस्या समाधान हुन गाह्रो छ भन्ने त्यसले संकेत गर्छ। यसअघिका बैठकमा संविधानमा सहमति हुन नसकेका विवादास्पद विषयलाई संविधान सभामा पठाउने सहमति गरेको थियो। उपसमितिमा सहमति भइसकेर पनि फेरि विवाद भएको विषयलाई प्रक्रियाका लागि संविधान सभामा पठाउने समितिको निर्णय अब 28 गतेसम्म रोकिएको छ। उपसमितिले टुंग्याए पनि मतदाताको उमेर, जग्गा तथा सम्पत्तिमा हदबन्दी, संविधानको संशोधनीय र असंशोधनीय धारा तथा राजदूतको नियुक्ति लगायतमा विवाद कायम रहेको छ। अन्तिम पटकका लागि भनेर थपिएको संविधान सभाको कार्यकाल सकिन 3 महिना भन्दा कम समय बाँकी रहे पनि शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका महत्वपूर्ण विषयमा सहमति जुट्न सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब राष्ट्रपति डाक्टर यादवको भनाई सम्बन्धी प्रसंग। राष्ट्रपति डाक्टर रामवरण यादवले जनताको भविष्यमाथि खेलवाड़ नगर्न दलहरूलाई सचेत गराएका छन्। उनले संविधान लेखनको समयसीमा छोटिँदै गएको भन्दै दलहरूलाई त्यसतर्फ गम्भीर बन्न आग्रह समेत गरे। राष्ट्रपति यादवलाई भेट्न शीतल निवास पुगेका नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलसँगको भेटमा यादवले जेठ 14 भित्र संविधान जारी गर्नुको विकल्प नभएको दोहोर्याउँदै दलहरूलाई गम्भीर बन्न आग्रह गरेका थिए। यादवले जनताको भविष्यमाथि आलटाल र खेलवाड़ गर्ने समय नभएकाले दलहरूलाई गम्भीर बन्न आग्रह गरेको पौडेलले जानकारी दिए। भेटमा राष्ट्रपति यादवले दलगत अडान भन्दा माथि उठेर शान्ति र संविधान लेखनका विवादित विषय टुंग्याउन समेत आग्रह गरेको उपसभापति पौडेलले बताए। राष्ट्रपति भनेहरू केही छैन, समयभित्र काम हुनै पर्यो। यो चाहिँ अब अदालतले पनि चाहिँ भनिसकेको अवस्था छ। अब संविधान सभाको म्याद थपिन सक्ने स्थिति छैन, नभएपछि यो प्राप्त भएको जति 2.5-3 महिना जो हो यो यसको अधिकतम सदुपयोग पार्टीहरूले गरून्, तपाईँहरूले गर्नुहोस् र तपाईँहरूले चाहिँ यो देशको भविष्यमा अब खेलवाड गर्ने बेला छैन, आलटाल गर्ने बेला छैन। केही कुराहरू आपसका छन् भने त्यसलाई चाहिँ छलफल गरेर मिलाउन पर्यो भन्ने नै उहाँको चाहिँ सकेसम्म यो मेलमिलाप र यो सहमति अगाडि बढोस् भन्ने नै उहाँको चाहिँ। भेटमा उपसभापति पौडेलले भने दलहरू बीचको छलफल सकारात्मक ढंगले अगाडि बढ़िरहेकाले शान्ति र संविधान लेखनको गाँठो फुकाउने विश्वास राष्ट्रपति यादवलाई दिलाएका थिए। मैले उहाँलाई हामी एकदम गम्भीर छलफलमा सामेल भएका छौं, हिजोबाट भोलि पनि हाम्रो मिटिङ छ र हामी भोलि केही गाँठो फुकाउँछौ कि भन्ने हामीले विश्वास र आशा दिएका छौं र हामी यो समय भित्रैमा संविधान निर्माण सम्पन्न गर्ने र त्योभन्दा अगाडि शान्ति प्रक्रिया टुङ्गाइसक्ने कुरामा हामी लागेका छौँ र हामी पूरा मेहनतका साथ हामी काम गर्दैछौँ भनेर मैले राष्ट्रपतिलाई विश्वास दिलाउने कोसिस गरेँ। संचारकर्मीसँगको जिज्ञासामा उपसभापति पौडेलले माओवादीभित्र देखिएको विवाद नै शान्ति र संविधान लेखनको बाधक भएको आरोप लगाए। यद्यपि माओवादीका दुवै धारका नेताहरूले शान्ति र संविधानप्रति प्रतिबद्धता व्यक्त गरेकाले छिट्टै अवरूद्ध प्रक्रिया अगाडि बढ़ने विश्वास पनि उनले व्यक्त गरेका थिए।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फागुन मशान्त भित्र शान्ति प्रक्रिया र संविधान लेखनको काम पूरा हुने दावी गरेका छन्। उनले केही दिनमै संविधान निर्माणका क्रममा देखिएका विवादित विषयको पनि टुंगो लाग्ने ठोकुवा गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री भट्टराईले हिजो राजाले दिएको संविधान मानेर बसेकाहरू यति बेला संविधान सभालाई असफल बनाउन षड्यन्त्रमा लागिरहेको आरोप लगाएका थिए। शुक्रबार रौतहटको गौर स्थित युद्ध उच्च माविको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधानमन्त्री डाक्टर भट्टराईले सहमति हुन बाँकी सबै विवाद फागुन मशान्तसम्म टुंगो लाग्ने ठोकुवा गरे। उनले त्यस लगतै शान्ति र संविधानको अन्तिम खाका आउने पनि दावी गरे। पार्टी पार्टी बीचको अन्तर्द्वन्दका कारण शान्ति र संविधान निर्माणका लागि असहज भइरहेको उनको गुनासो थियो। दरबारियाको निर्देशनमा राजावादीहरू शान्ति प्रक्रिया र संविधान लेखनको काम पूरा गर्न नदिने षड्यन्त्रमा लागिरहेको प्रधानमन्त्री भट्टराईको आरोप थियो। त्यसैले यसमाथि खेलबाडी गर्न पाइँदैन। हिजो राजाले दिएको संविधान मानेर कति मान्छेहरू अहिले विभिन्न बहानामा लम्ब्याउँदै गएर संविधान सभालाई विघटन गराउने र संविधान पढ्न नदिने षड्यन्त्रमा छन्। शान्ति र संविधान भाड्न खोज्ने समूहलाई सरकारले नछाड्ने भन्दै प्रधानमन्त्री भट्टराईले त्यस्ता तत्वहरूमाथि कड़ा निगरानी राखिएको बताए। शान्ति संविधान सुशासन र समृद्धिका लागि सरकार गम्भीर भए पनि जनताको चाहना पूरा गर्न नसकेको उनको स्वीकारोक्ति थियो। राजनीतिक आडमा भ्रष्टाचार गर्नेहरू एक एक गरी जेल पर्दै गएको बताउँदै उनले त्यस्ता भ्रष्टहरूलाई कुनै पनि हालतमा नछाड्ने अठोट पनि व्यक्त गरेका थिए। त्यसअघि सिन्धुली जिल्लाको 17 जिल्ला परिषद उद्घाटन कार्यक्रममा भने प्रधानमन्त्री भट्टराईले लडाकुको विवाद स्वैच्छिक अवकाश सेना समायोजन लगायतका काम अन्तिम अवस्थामा रहेको बताएका थिए। संविधान सभा भंग गरी नयाँ निर्वाचन कुनै पनि हालतमा हुन नसक्ने दावी गर्दै प्रधानमन्त्री डाक्टर भट्टराईले यही सरकारले जनपक्षीय संविधान ल्याएर मुलुकमा शान्ति स्थापना गर्ने ठोकुवा समेत गरे। सरकार देशमा शान्ति र संविधान पूरा गर्ने आफ्नो दायित्वबाट पछाडि नहटेको दावी गर्दै उनले दीर्घकालीन महत्वका ठूला योजना सञ्चालन गर्न सरकारले प्राथमिकता दिइरहेको जानकारी दिए। प्रधानमन्त्री डाक्टर भट्टराईले द्वन्द्वकालमा बेपत्ता भएका नागरिकहरूका लागि बेपत्ता आयोग र सत्य निरूपण आयोग बनाउने गृह कार्य पूरा भएको बताएका थिए। संहिता बिना गणतन्त्र अधुरो हुने बताउँदै उनले जनताको चित्त बुझ्दो गरी संहिताको निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताए। सीमापारी भारतको बिहारको विकासको फड्कोबाट पाठ सिक्नु भट्टराईको भनाई थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब हेलो सरकारमा उजुरी खटेको सम्बन्धी प्रसंग। सरकारले नागरिकको गुनासो जिज्ञासा र सुझावलाई तत्काल सम्बोधन गरी समाधान गर्ने उद्देश्यले शुरू गरेको हेलो सरकार कार्यक्रमले उद्देश्य अनुरूप काम नगरेको गुनासो बढ़ेको छ। सरकारले चार महिना अघि शुरू गरेको हेलो सरकारमा परेका उजुरीको सुनवाई नभएपछि उजुरी पनि घटेको छ। काठमाडौँको सीता पाइला हजुरको सम्पर्क नम्बर कति होला? एकैछिन, 58-51-044। ल भन्नुहोस् हजुरको कुरा चाहिँ के हो? प्रधानमन्त्री कार्यालयमा राखिएको हेलो सरकारको यो कक्षमा 24 घण्टा कर्मचारी उजुरी सुन्नका लागि व्यवस्था गरिएको छ, जहाँ यसै गरी फोन आइ नै रहने गर्दछ। सरकारी कार्यालयको काम चुस्त दुरुस्त बनाउन सरकारले शुरू गरेको उजुरी शून्य व्यवस्था स्वरूप हेलो सरकार ल्याइएको हो। कार्तिक 17 गतेदेखि शुरू गरिएको हेलो सरकारमा फागुन 18 गतेसम्ममा 8509 उजुरी परेका छन्, जसमा एक तिहाई समस्या मात्र सरकारले समाधान गरी फर्च्यौट गरेको छ। उजुरीको तुलनामा समस्या समाधान गर्ने काममा ढिलाइ हुनुमा प्रशासनिक एवं भौतिक कठिनाई रहेको प्रधानमन्त्री कार्यालयका सहसचिव जगदीश रेग्मीको भनाई छ। उनले प्रधानमन्त्री कार्यालयमा टिपाइएका उजुरी सचिव हुँदै मन्त्रीसम्म पुर्याउने र मन्त्रालय मार्फत समस्याको सम्बोधन हुने गरेकाले ढिलाइ भएको बताए। यसमा तपाईँहरूले प्रष्ट रूपले बुझिदिनुपर्ने कुरा छ, गुनासाका नेचर हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ तत्कालै समाधान हुन सक्ने खालका गुनासोहरू छन् हामीसँग, एक खालको चाहिँ नि हामीले अलिकति समय लाग्ने खालको
स्वभावले नै त्यस्तो समय बढी लाग्ने खालको गुनासाहरू छन् भने हामीले तत्काल गर्न सक्ने गुनासोहरू हामीले तत्कालै गर्दैछौँ जस्तो तपाईँको बढी भाडा लिएको फिर्ता गराउने कुराहरू धमकल पठाउने कुराहरू जस्ता कुराहरू हामीले तत्कालै पनि गरेका छौँ त्यस्तो खालको गुनासो तुरन्तै भएको छ कतिपय कुराहरूलाई अलिकति बुझ्न लगाउनु पर्ने हुन्छ अब गुनासो नै सही हो या होइन भन्ने कुराहरू पनि छानबिन गर्नुपर्ने कुराहरू हुन्छ त्यसलाई स्वाभाविक रूपले दुई चार दिन ढिलो हुन सक्छ शुरूका दिनमा दैनिक 150 देखि 160 सम्म उजुरी आउनेमा पछिल्लो समयमा दैनिक 60 देखि 70 वटा उजुरी मात्र पर्ने गरेका छन् स्थापनाका दिनमा हेलो सरकार प्रति उत्सुकता भएका कारण उजुरी बढे पनि पछि नागरिकहरूको त्यसप्रति चासो घटेका कारण उजुरी पनि घटेको रेग्मीको भनाइ छ उनले शुरूका दिनहरूमा बाटो पुल नभएकादेखि विभिन्न कार्यालयमा आफूले भोग्नु परेको प्रशासनिक झन्झटका गुनासो आउने गरेकोमा हाल ग्यास बिजुली पानीको अभाव जस्ता समस्या आउने गरेको बताए जनसाधारणसँग सम्बन्धित दैनिक ग्यास पेट्रोलका अभावका कुराहरू लोड सेडिङका कुराहरू अब इभन चाहिँ नि तपाईँको कार्यालयहरूमा जाँदाखेरि नागरिकता दिएन नागरिकता दिन ढिलाइ भयो भन्ने कुराहरू नै बढी हुने यता कर्मचारीहरू भने टोल फ्री नम्बर 1111 बिना प्रयोजन गरिएका फोनले भने दिक्क हुने गरेका छन् हेलो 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 भन्नुहोस् कहाँबाट को बोल्नु भयो के लागि फोन गर्नुभएको यसरी गरिने उजुरीहरूमा फ्याक्स र इमेलबाट नगर्ने मात्रामा आउने गरेको छ भने हेलो सरकार मार्फत परेका उजुरीको नगर्ने मात्र तत्काल सम्बोधन हुने गरेको छ हेलो सरकार कक्षमा नागरिकहरूले सरकारी निकायका काम कारवाही ढिला सुस्ती रोकी कामलाई थप प्रभावकारी बनाउन सुझाव दिन सक्ने गरी व्यवस्था मिलाइएको छ हेलो सरकारमा परेको उजुरी सम्बोधन नभएको महसुस गरी प्रधानमन्त्रीले पनि सम्बन्धित मन्त्रालय तथा विभागीय प्रमुखलाई निर्देशन नगरेका होइनन् तर सरकारले उजुरी शून्य प्रणाली जति व्यवस्थित गरे पनि यदि परेका उजुरीको समुचित सम्बोधन नहुने हो भने हेलो सरकार उजुरी मात्र शून्य अड्डा पो बन्ने हो कि क्यामेरामा राजु श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर काठमाडौँको हनुमान ढोका नजिक इन्द्र चौक स्थित एक घरमा आग लागि बाबु छोरीको जलेर मृत्यु संविधान सभा भन्दा शान्ति प्रक्रिया कंग्रेसको प्राथमिकता रहेको सभापति कोइरालाको भनाई लोकतन्त्र मास्ने षड्यन्त्रप्रति सचेत आग्रह डाँडामा भएको बुद्धयरको विमान दुर्घटनामा चालक दल दोषी रहेको प्रतिवेदन सार्वजनिक दुर्घटना न्यूनीकरणका लागि 8 बुँदे सुझाव जनताको भविष्यप्रति सचेत रहन दलहरूलाई राष्ट्रपतिको आग्रह संविधान लेखनमा ध्यान केन्द्रित गर्न सुझाव र फागुनमा शान्त भित्रै संविधानको अन्तिम खाका आउने प्रधानमन्त्री भट्टराईको भनाइ शान्ति र संविधान भाड्न खोज्नेलाई छुट नदिने चेतावनी